साथीहरु 6 महिनाको कडा भन्दा कडा प्रयासपछि यो चाहिँ प्रोजेक्ट तयार गरेको छ। यो 6 महिना सिकेपछि यिनको परीक्षा हुँदो रहेछ र परीक्षाका लागि यिनले यस्ता यस्ता आइटम बनाएर यो के हो? Skate on top. Yo. Prince cutting umbrella. Yo. Yo. यो सबभन्दा खूबसूरत देखिँदैछ है। यो अनि यो के हो त? प्लाजो पनि छ, भित्र पनि रहेछ के? यो पटियाला ड्रेस। यो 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 अच्छा, यो लास्टमा यो मिडी। तो साथीहरु यत्रो प्रोजेक्ट बनाएको छ। अब बनाउने मान्छे हामीले तपाईलाई चिनाएका छैनौं। यो हेर्नुस्, यही मान्छेले बनाएको हो। हेलो, मेरो नाम कमला हो। सानो बच्चा बोकेर मैले यत्रो भनौं कि यत्रै गर्न सके। हैन, सिलेका त धेरै छन् कपडा यसले, तर पनि यो त प्रोजेक्ट, यो चाहिँ प्रोजेक्ट मात्र रहेछ। यो पास हुनको लागि त्यहाँ परीक्षामा देखाउनु पर्ने। फेरि सर्टिफिकेट भोलि चाहिँ फाइनल परीक्षा हो अनि सर्टिफिकेट पाउँछ अरे यसले।